मीडिया कर्मी हाम्रो कमल कौडेल अथक भाई हरिपन्त भाई लगायत सबै उपस्थित विभिन्न आमा समूहबाट उपस्थित हुनुभएका दिदीबहिनीज्यूहरू यहाँहरू सबैलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त यो सिद्धार्थ टोल विकास संस्थाको जुन आज यो 16 वार्षिक साधारण सभा छ यो कार्यक्रमको पूर्ण सफलताको म शुभकामना दिन चाहन्छु र यहाँहरूले मलाई यो महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्नुभयो र यसको लागि म आयोजकप्रति हार्दिक आभार र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। विशेष गरेर यो पोखरा महानगरको मुटुमा रहेको वडा नम्बर 4 मा तपाईँहरूको यो जुन टोल विकास संस्था छ यो स्थापना भएपछि विभिन्न उतार चढावका बावजुद तपाईँहरू चाहिँ आज यो अवस्थामा आइपुग्नु भएको छ। आफ्नै एउटा भवन निर्माण भएको छ र यो क्रियापुत्री भवन पनि बनाउनु भएको छ। तपाईँहरूले महिला दिदीबहिनीहरू मिलेर जुन किसिमको यो प्रयास गर्नुभएको छ त्यो असाध्यै सराहनीय छ र यहाँहरूले जुन सामाजिक उत्तरदायित्वको हिसाबले जुन सामाजिक कार्यहरू गरिराख्नु भएको छ विभिन्न हेल्थ क्याम्पहरू चलाउनु भएको छ विभिन्न सामाजिक कार्यहरू अशक्तहरू बिरामीहरूको लागि धेरै राम्रो कामहरू चाहिँ तपाईँहरूले गर्दै आइरहनु भएको छ। यो एकदमै एउटा अनुकरणीय र अरूले पनि सिक्ने लायकको काम हो भन्ने मलाई लागेको छ र म फेरि के पनि भन्न चाहन्छु भने यो अघिल्लो वर्ष मङ्सिरको 21 गते प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा यहाँहरूले जुन हामीलाई एउटा आफ्नो अमूल्य मत दिएर माया गरेर चुनावमा चाहिँ विजय हासिल गराउनु भएको छ त्योप्रति पनि म यहाँहरूप्रति आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु र तपाईँहरूको हरेक पिरमर्का समस्या समाधान गर्नको लागि त्योसँग जुड्नको लागि अप्ठ्याराहरूलाई फुकाउनको लागि म सधैँ तत्पर रहेको पनि म जानकारी गराउन चाहन्छु र यहाँहरूले म एउटा प्रदेश सभाको सदस्यको हैसियतले र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूको हरेक अभियानमा हरेक यहाँहरूको चाहिँ एउटा विकास निर्माणको कामहरूमा मेरो सधैँ साथ रहने कुरा पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु र वडा नम्बर 4 वडा अध्यक्षज्यूले पनि अघि केही कुराहरू राखिसक्नु भएको छ उहाँसँग मेरो धेरै नियमित कुराकानीहरू भइरहेको छ र यो 4 वडामा गर्नुपर्ने कामहरू योजनाहरू के छन् तपाईँहरूलाई यहाँ नगरी नहुने खालको कामहरू के छन् अब खानेपानीका कुराहरू हुनसक्छ सडकका कुराहरू हुनसक्छ त्यस्तै अरू अन्य कुनै पनि योजनाहरू छ भने त्यसको चाहिँ लागत इस्टिमेट गरेर तपाईँहरूले चाहिँ एउटा वडाको सिफारिस समेत त्यो मलाई उपलब्ध गराउनु भयो भनेदेखि त्यसपछि चाहिँ हामीले प्रदेश सभाबाट विभिन्न योजनाहरू चाहिँ विनियोजन भइरहेका छन्। अघिल्लो वर्ष पनि हामीले यो हाम्रो चाहिँ यो 6 निर्वाचन क्षेत्रमा 13 योजनाहरू परेका छन् त्यो यो 13 योजनामध्येमा यो फ्रिके खोलाको पुल निरको चाहिँ त्यो जुन एउटा पहिरो गएर त्यहाँ अलिकति समस्या सिर्जना भएको छ त्यसको लागि 50 लाख रुपियाँ प्रदेशबाट प्राप्त भएको छ भने 50 लाख उसबाट यो चाहिँ महानगरबाट प्राप्त भएर 1 करोडको अहिले चाहिँ अगाडि योजना अगाडि बढिसकेको छ र त्यसमा अरू 36 लाख रुपियाँ चाहिँ फेरि महानगरले नै थप्ने गरेर 1 करोड 36 लाखमा चाहिँ त्यो योजना अगाडि बढ्न गइरहेको छ र 1 करोडभित्र भएपछि त्यो उपभोक्ता समिति गठन गरेर हामीले त्यो प्रोजेक्टलाई अगाडि बढाउन सक्छौँ। त्यो भयो भने छिटो छरिटो हुने भएको हुनाले हामीले अहिले त्यसरी जान खोजेका छौँ र अहिले चाहिँ यो नालामुखबाट यो जुन यो सिमलचोरको चाहिँ सिर्जना चोकसम्मको भाग छ यो पुरानो बजारहरू साह्रै एउटा ओझेलमा परेको छ विकासको हिसाबले चाहिँ ओझेलमा परिरहेको अवस्था छ र अहिले सिद्धार्थ चोकबाट नालामुखसम्मको भागलाई यो दायाँ बायाँको भागलाई चाहिँ
एउटा यो संरक्षित क्षेत्र पनि हो यो ऐतिहासिक घरहरू पनि छन् त्यहाँ र यसलाई संरक्षण गरेर सरकारको तर्फबाट के गर्न सकिन्छ यो पर्यटन मन्त्रालय मार्फत चाहिँ हामी वडा अध्यक्ष ज्यू र म आफै पनि एउटा योजना सहित लगेर त्यहाँ पुगेका छौँ पेश गरेका छौँ र त्यसलाई चाहिँ अब आउने बजेटमा यो क्षेत्रको विकासको लागि यो जुन चाहिँ ऐतिहासिक घरहरू छन् यिनीहरूलाई संरक्षण गरेर यसलाई चाहिँ कुन रूपबाट यसलाई विकास गर्न सकिन्छ भनेर एउटा प्रोजेक्ट बनाएर हामीले अगाडि बढाएका छौँ त्यो पनि यसको लागि पनि म आफ्नो तर्फबाट पहल गर्ने यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु र तपाईँहरूको यो टोल विकास संस्थाले धेरै अब हाम्रो गोमा सुवेदीज्यू आइसकेपछि धेरै कुराहरू राम्रा अब भनौँ न यसको यो क्रस बनाउने कुराहरूदेखि लिएर कम्पाउन्डवालहरू रेलिङहरू धेरै राम्रा कामहरू भएका छन् तपाईँहरूको अब यसलाई यो बिल्डिङको लागि अथवा तपाईँहरूलाई अरू अन्य ठाउँमा पनि कुनै त्यस्तो कामहरू गर्नुपर्ने छ भने त्यसको योजनाहरू त्यसको लागत इस्टिमेट र वडाको सिफारिस समेत भयो भने मलाई यो करिब करिब यो चैतको आधा आधीसम्म 15-20 तपाईँहरूले उपलब्ध गराइदिनु भयो भने यो प्रदेशबाट पनि धेरै बजेटहरू चाहिँ विनियोजन भइरहेका छन् त्यसमा चाहिँ तपाईँहरूको यो जुन अब आमा समूहको भवनहरू भयो बहुद्देश्य सामाजिक भवन क्रियापुत्रीहरू यस्तो खालको कामहरू गर्नको लागि अब यही बिल्डिङलाई पनि पिलर राखेर अलिक दुई तलासम्म जाने हो कि त्यो खालको के गर्न सकिन्छ तपाईँहरूले त्यो एउटा तपाईँहरू छलफल गरेर त्यो खालको लागत इस्टिमेट गरेर मलाई दिनुभयो भनेदेखि अब आउने बजेटमा त्यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ र यसपालि चाहिँ हामीलाई चाहिँ प्रदेश सरकारले यो निर्वाचित सांसदहरूको लागि यो सांसद विकास कोष भनेर छुट्टै रकम चाहिँ यसपालि हामीलाई उपलब्ध गराएन र अबको सालबाट अब 4 चाहिँ सांसद विकास कोष पनि दिने भन्ने कुराहरू पनि भइरहेको छ र त्यो विकास कोषबाट पनि अब तपाईँहरूको यहाँको चाहिँ आवश्यकताहरू हेरेर आमा समूहको लागि पनि हुनसक्छ टोल विकास संस्थाको लागि हुनसक्छ यहाँको तपाईँहरूको यहाँको आवश्यकता हेरेर त्यो तपाईँहरूले समयमा नै मलाई अनुरोध गर्नुभयो भनेदेखि त्यो चाहिँ सहयोगहरू सपोर्टहरू गर्न सकिने अवस्था रहन्छ र यिनै कुराहरू राखेर अन्तमा यो अधिवेशन पनि भएको हुँदाखेरि अब तपाईँहरूको अब नयाँ नेतृत्व चयन गर्ने कुराहरू आउँछ यसमा चाहिँ अब हुन त मलाई लाग्छ यो सर्वसम्मतबाटै तपाईँहरूले गर्न सक्नुहुनेछ किनभने फेरि चुनावी माहौलमा जाँदाखेरि अलिक मनमुटाव बढ्ने अलिकति ग्रुपिजम सिर्जना हुने हुन्छ त्यसकारण चाहिँ सकेसम्म सर्वसम्मत हिसाबबाट यो सामाजिक एउटा सेवा गर्ने संस्था भएको हुनाले तपाईँहरू त्यसरी चाहिँ निर्वाचन प्रक्रियामा जानुहोला र यहाँहरूलाई चाहिँ विभिन्न हुन त यो अहिले त धेरै कुराहरू त स्थानीय सरकारबाट अथवा वडाबाट नै धेरै कुराहरू हुन्छ तथापि यो महिला सशक्तिकरणका कुराहरू भए महिला सिप विकास तालिमका कुराहरू भए उद्यमशीलताका कुराहरू भए यो विभिन्न किसिमका तालिम बोल्ने कला सम्बन्धीको तालिम हुनसक्छ विभिन्न सिलाइ बुनाइहरू यस्ता खालको तालिमहरूको पनि तपाईँहरूको त्यस्तो खालको केही चाहनाहरू अथवा तपाईँहरूको त्यस्तो केही छ भने त्यो चाहिँ करिब 25-भन्दा बढी सदस्य सङ्ख्या हुनुपर्छ त्यो भयो भनेदेखि त्यो ती कुराहरूमा पनि हामी जान सक्छौँ आफै आत्मनिर्भर बन्ने खालको त्यो चाहिँ उद्यमशीलताको विकासको लागि विभिन्न खालको तालिमहरू पनि यो प्रदेश मार्फत विभिन्न निकायहरूलाई चाहिँ जिम्मा दिएको अवस्था पनि छ ती कुराहरू पनि मैले यहाँहरूलाई जानकारीको लागि अनुरोध गर्न चाहन्छु र फेरि पनि यहाँहरूले मलाई निमन्त्रणा गर्नुभयो प्रमुख अतिथिको भूमिका निर्वाह गर्ने अवसर पनि दिनुभयो यसको लागि फेरि पनि म आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूको यो सिद्धार्थ टोल विकास संस्थाको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु र आजको अबको 15-17 पनि तपाईँहरूले राम्रो तरिकाबाट सभ्य र भव्य तरिकाबाट सम्पन्न गर्नुहोस् सर्वसम्मत हिसाबबाट यसलाई चाहिँ सम्पन्न गरेर अगाडि लैजानुहोस् र तपाईँहरूलाई जुनसुकै बेलामा पनि समस्याहरू पर्दाखेरि निसङ्कोच मलाई खबर गर्नुहोला भन्नुहोला
कुन ठाउँमा जानु पर्छ के गर्नु पर्छ त्यो कुराहरुमा म सबै तपाईहरुको साथमा रहेको कुराहरु पनि अपडेट गराउँदै मेरो आफ्नो भनाइहरु यहीँ पुर्याउँछु धन्यवाद